2000 years ago, 2000 वर्ष अगाडि Jesus entered Jerusalem. येशू चाहिँ यरुशलेममा प्रवेश गर्नुभयो And exactly like the kids performed this morning, र जसरी नानीहरूले यहाँनिर स्किट गरिरहेका थिए people welcomed Jesus with palm branches. र मानिसहरूले येशूलाई यो पामको ब्रान्चले हाँगाहरूले स्वागत गरिरहेका थिए And even with their own clothes. र इभन आफ्नै कपडा पनि त्यहाँनिर ओछ्याएर येशूलाई स्वागत गर्दै थिए It was a warm welcome. यो एकदम न्यानो अभिवादन र स्वागत सत्कार थियो येशूलाई In the ancient Rome and Greece, र एसियन Rome and Greece, रोमको उसमा these palm leaves is used as a medal or a trophy. र यो जहिले पनि यो पत्ता पामको पत्तालाई चाहिँ एउटा मेडलको रूपमा नभए ट्रफीको रूपमा एउटा विजेताको रूपमा लिने गरिन्छ त्यसको मतलब So on Palm Sunday, when we see the palm leaves, जब पाम सन्डेमा जब यो पत्तालाई हामी देख्छौँ पाम पत्तालाई it reminds us again that there is a champion. र यसले हामीलाई यो फेरि याद गराउँछ त्यहाँनिर च्याम्पियन भएको विजेताको कुरालाई त्यसले हामीलाई दोहोऱ्याउँछ When Jesus entered Jerusalem, जब येशू त्यो यरुशलेममा जानुभयो people were expecting for a political revolution. र मानिसहरूले चाहिँ त्यहाँनिर के अरे राजनीतिक तौरमा परिवर्तनको आशा राखिरहेका But थिए Jesus came for a spiritual revolution. तर येशू आउनुभयो त्यहाँ आत्मिक परिवर्तनको क्षेत्रमा And when Jesus entered Jerusalem, जब येशू यरुशलेममा प्रवेश गर्नुभयो something great happened. त्यहाँनिर कुनै कुरा हुन गइरहेको छ It changed the story of humanity. र त्यहाँनिर मानिसको जीवनमा परिवर्तन आइरहेको थियो Romans 3:23 says, रोमी 3:23 ले भन्छ for all have sinned. सबैले पाप गरेका छन् We all sinned. हामी सबैले पाप गरेका छौं The Bible says, for all have sinned. बाइबलले भन्छ हामी सबैले पाप गरेका छौं Even the 3 babies that were dedicated this morning sinned. र आज बिहान मात्रै हामीले 3 जना नानीहरूलाई डेडिकेट गर्यौं उनीहरू पनि एउटा पापी संसारमा आएका छन् Because the Bible says, पाप गरेका छन् sinned in past tense. किनकि बाइबलले भन्छ सिन भन्ने बित्तिकै यसले पास्ट टेन्सलाई बताउँछ त्यो पुरानो कुरालाई यसले देखाउँछ And we may ask, how can this baby sin? र हामीले यो सोध्न सक्छौं होला कसै यो नानीले पाप गर्यो But when Adam sinned, जब आदमले पाप गर्यो he made all of us sin together. र त्यही आदमद्वारा संसारको सबै मानिस चाहिँ मानव जाति चाहिँ पापी भयो भनेर बताउँछ बाइबल And that is the reason why God himself had to come. अनि त्यही कारण प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु पर्यो And when Jesus came, जब येशू आउनु भयो it changed our story. र उहाँले हाम्रो सबै जीवनको कहानीलाई बदलाइदिनु भयो That we are no more a sinner. अब हामी फेरि पापी छैनौं The next verse says, अर्को बाइबल पदले भन्छ being justified freely. र तपाई न्याय हुनु स्वतन्त्रसँगले न्याय हुनु भएको छ न्याय पाउनु भएको छ Justified means being made right. र तपाईले के रे असल गर्न सक्नुहुन्छ तपाई But it also says freely. र त्यो एकदम छुटकारा छ तपाईमा We didn't do anything, तपाईले केही गर्नु पर्दैन त्यो काम गर्नको लागि but Christ did it for us. किनकि ख्रीष्ट येशूले हाम्रो लागि त्यो क्रुसमा बलि चढाइसक्नु भएको छ In the old covenant, र पुरानो करारमा हेरौं when a man commits sin, जब मानिसले पाप गर्थ्यो they have to bring a sin offering. र उनीहरूले त्यो पापको के रे अफरिङहरु त्यहाँ ल्याउने गर्थे And the priest had to examine the sin offering. र त्यो के पुजारीले चाहिँ उले जाँच्नु पर्दै यो कुन चाहिँ पापको अफरिङ हो भनेर When if I commit sin, जब मैले पाप गरे I have to bring animal. र पाप गर्नेले पापीले चाहिँ एनिमल ल्याउनु पर्थ्यो पशु ल्याउनु पर्थ्यो I have to bring it to the tabernacle. र यसरी मन्दिरको वेदीमा ल्याएर राख्नु पर्थ्यो And the priest would examine my offering. र अनि त्यो पुजारीले अनि त्यो अफरिङलाई जाँच्नु पर्ने हुन्थ्यो He's coming and staying. बलि चढाउनु पर्यो What is his name? Jonathan. If Jonathan commits sin, यदि जोनाथनले पाप गर्यो he brings his sin offering. र उले पापको भेटी अथवा अफरिङ चाहिँ उले ल्याउनु पर्ने हुन्छ And the priest would examine the offering.
र प्रिस्टले पुजारीले त्यो अफरिङलाई उले जाँच्छ Sin was committed by Jonathan. तर पाप चाहिँ जोनाथनले गरेको हो The priest should have examined him. तर पुजारीले उसलाई जाँच्नु पर्ने थियो But it is the way of God to examine the offering. र परमेश्वरको तरिका थियो उसले ल्याएको त्यो भेटीलाई जाँच्नु पर्ने भयो And if the sin offering is unblemished, र यदि यो पापको अफरिङ चाहिँ त्यो स्वीकार भएन भने then the priest would accept it. अनि प्रिस्टले पुजारीले त्यो स्वीकार गर्नुपर्ने And थियो Jonathan would have to lay his hands upon the animal. र त्यो पशुमाथि जोनाथनले फेरि आफ्नो हात राख्नु पर्छ जब पुजारीले त्यो स्वीकार गर्नुहुन्छ And Jonathan's sins would go to the animal. र अनि त्यो जोनाथनको पाप चाहिँ त्यो पशुमाथि जान्थ्यो And the animal's unblemished will go to Jonathan. र फेरि के अरे त्यो पशुको त्यो उस के अरे के भन्नु त्यसलाई अशुद्ध भनौँ साधारण एकदम हैन भाव के पाप नगर्ने त्यो उ चाहिँ फेरि उसकोमा जान्थ्यो कि Then the animal's blood would be shed. र त्यस पछाडि त्यो एनिमललाई पशुलाई काटिन्थ्यो खुन निकालिन्थ्यो Because the Bible says without shedding of blood there is no forgiveness of sin. किनकि बाइबलले भन्छ पापको लागि रगत नबगाएसम्म कुनै पापहरू क्षमा हुने छैन भनेर भन्दछ We just want to see this video. र हामी यहाँनिर भिडियो हेर्नेछौँ This man committed sin, and so he is bringing the sin offering to the tabernacle. अब यहाँनिर तपाईले हेर्नुहोस् यो मान्छेले पाप गरेको कारण यो कालो लाउनेले पाप गर्यो अनि उसले चाहिँ यो सेतो लाउने पुजारी कहाँ त्यो आफूले पशु लिएर आएको छ And the priest now examines the animal, making sure that animal is unblemished. र पुजारीले त्यो पशुलाई उले जाँच्छ पशुमा कुनै चोट नलागेको खोट नभएको पशु ठिक छ कि छैन And the man lay his hand upon the animal. अनि त्यस पछाडि जब त्यो पापी मान्छेले त्यो पूजा के रे पशुमाथि हात राख्छ And the man's sins goes to the animal. र त्यहाँ तपाईले भिडियोमा देख्नुहुन्छ त्यो मान्छेको के रे पाप चाहिँ त्यो पशुमाथि चढ्छ And the animal's righteousness goes to the man. र अनि त्यो के रे पशुको धार्मिकता चाहिँ मान्छेको जीवनमा जान्छ Listen, church. मण्डली तपाईले ध्यान दिनुहोस् Without shedding of blood, there is no forgiveness of sin. रगत नबगाएसम्म त्यहाँनिर कुनै पापको क्षमा छैन So in the new covenant, Jesus became the sin offering. र नयाँ करारमा गएर हेर्यो भने येशू ख्रीष्टले हाम्रो लागि नयाँ रगत बगाइसक्नु भएको छ When Jesus entered Jerusalem, जब येशू चाहिँ यरुशलेममा आउनुभयो he entered to become our sin offering. र उहाँ चाहिँ यो यरुशलेममा आउनु कारण चाहिँ हाम्रो लागि त्यो पापको रगत बगाउनको लागि आउनुभयो So today, if you receive Jesus to be your Lord and Savior, यदि उनीहरूलाई देखाउनको लागि यदि तिमीहरूले येशू प्रभुलाई आफ्नो प्रभु भनेर स्वीकार गर्छौ भने then Jesus becomes your sin offering. अनि येशू चाहिँ तिमीहरूको त्यो पापको अफरिङ हुनेछ भनेर And now there is a divine exchange between Jesus and me. त्यहाँनिर म र येशूको बीचमा चाहिँ हाम्रो के रे पवित्रताको परिवर्तन हामी देख्न My सक्छौं sin goes to Jesus. मेरो पाप चाहिँ येशूको जीवनमा प्रवेश And Jesus' righteousness comes to me. अनि येशूको त्यो धार्मिकता चाहिँ मेरो जीवनमा आएको छ Jesus became sin for me. र येशू चाहिँ मेरो लागि पाप बोक्ने हुनुभयो And I become righteous because of Jesus. र येशूको कारण म धार्मिक ठहरेको छु So when Jesus was hung on the cross, जब येशू चाहिँ क्रुसमा झुन्डिनु भयो he was not hung as the Son of God. र परमेश्वरको पुत्रको रूपमा झुन्डिनु भएन He was hung as me and you. र उहाँ झुन्डिनु भएको कारण चाहिँ तपाईँ र मेरो पापको लागि उहाँ So झुन्डिनु when you see the cross, जब तपाईले क्रुसमा देख्नुहुन्छ that's your story and my story. र तपाईँ र मेरो जीवनको कहानीलाई तपाईले मैले हेर्नुपर्ने हुन्छ You don't see your sins anymore तपाईले आफ्नो जीवनभित्र त्यो पाप अब देख्नु हुने छैन because your sin was paid on the cross. किनकि तपाईको पापको ज्याला चाहिँ यो कल्वरी क्रुसमा तिरिसकेको छ That's the reason why we must always believe that our sins are washed by the blood. र त्यही कारण हो आज उहाँको रगतद्वारा तपाईँ र मेरो सबै पापहरू धोइ पखालिएका छन् And so whenever you see cross hanging anywhere, जब तपाईले यो क्रुसमा झुन्डेको क्रुस कहीँ पनि देख्नुहुन्छ we are to remind ourselves र हामी आफैले आफूलाई याद गर्नुपर्ने हुन्छ that our sin is finished.
हाम्रो पाप क्षमा भइसकेको छ। That is why when Jesus was hung on the cross, त्यसै कारण येशू क्रुसमा झुन्डिनु भयो। Jesus shouted in a loud voice, येशू चाहिँ ठुलो आवाजले बोल्नु भयो, Tetelestai! तेतलस्टाई भनेर भन्नुभयो। It means finished. त्यसको मतलब चाहिँ अब सिद्धियो, Our sin is finished. हाम्रो पापहरू अब खत्तम भएको छ। Shalom Church. शालोम मण्डली, I believe you have accepted Christ as your Lord and Savior. म विश्वास गरेको छु तपाईले येशू प्रभुलाई आफ्नो प्रभु भनेर स्वीकार गरिसक्नु भएको छ। But today I want to remind you once again, आज म तपाईलाई फेरि एकपल्ट याद दिलाउन चाहन्छु, if you are not born again, यदि तपाईँ अझै जन्म लिनु भएको छैन नयाँ गरी भने let it be today. तपाईँ बदलिनु पर्छ आजको दिन। When Jesus entered Jerusalem, जब येशू यरुशलेम भित्र प्रवेश गर्नुभयो, every people were shouting, Hosanna! Hosanna! त्यस सबै मान्छेहरू हल्ला गरिरहेका थिए, येशू प्रभुलाई होसना होसना भनिरहेका थिए। Hosanna means God save us now. होसनाको मतलब चाहिँ येशूले अहिले नै हामीलाई बचाउनु हुनेछ भनेर भनेको। It's now. अहिले नै भनेको So let छ। it be today. र त्यो चाहिँ आजै हो। Let's shall we all rise. हामी सबैजना खडा हुनेछौँ। Let's all bow our heads and close our eyes. हाम्रो टाउकोहरू निहुराउनेछौँ अनि हाम्रो आँखाहरू बन्द गर्नेछौँ। I don't know how many of you have your personal relationship with Jesus. म जान्दिनँ तपाईँ कतिजनाको प्रभुसँग राम्रो सम्बन्ध छ। But if there is anyone doubting your salvation, यदि तपाईँ कोही हुनुहुन्छ तपाईँको के अरे मुक्तिको लागि तपाईँ अझै दोधारमा हुनुहुन्छ भने I want your Hosanna be now. म यो चाहन्छु तपाईँको होसमा अहिले नै होस्। That you can receive Jesus as your personal Savior today, now. र तपाईँले अहिले नै येशू क्रिस्टलाई आफ्नो मुक्तिदाता भनिकन अनि भित्री रूप मनबाट तपाईँले स्वीकार्नु पर्ने हुन्छ। Romans chapter 10 verse 9 says, रोमी 10:9 भन्छ, if you confess with your mouth यदि तिम्रो आफ्नो मुखले तिमी स्वीकार गर्छौ भने and believe from your heart यदि तिम्रो हृदयले विश्वास गर्छौ that भने Jesus is Lord, र येशू चाहिँ प्रभु हुनुहुन्छ, you will be saved. र उनले तिमीलाई बचाउनु हुनेछ। Let's make Hosanna now. र अहिले नै हामी हाम्रो प्रभुलाई होसना भनेर भन्नेछौँ। I want you to believe from your heart के म यो चाहन्छु तपाईँको हृदयले तपाईँले विश्वास गरेको and confess with your mouth today. र तपाईँको मुखले स्वीकार गरेको म चाहन्छु। I want you to follow this prayer. र म यो चाहन्छु तपाईँले यो मेरो प्रार्थनालाई पछि गर्नुहोस्। Lord Jesus, Lord Jesus, today today I receive you I receive you as my Lord as my Lord and my Savior. and my Savior. I believe I believe all my sins all my sins are washed are washed by your precious blood. by your precious blood. Now I'm no more a sinner, Now I am no more sinner, but I am righteous but I am righteous because of your righteousness. because of your righteousness. I am born again. I am born again. I am a new creation. I am the new creation. From today, From today, I will believe I will believe and boldly confess and boldly confess that I am born again. that I am born again. I am already saved. I am already saved. Let's all pray together. Hallelujah.